नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, हामी कार्यक्रम अपाङ्ग आवाज विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार, राज्यले व्यवस्था गरेका सेवा सुविधाहरू, नीति तथा नियमहरूको कार्यान्वयनको अवस्थाका बारेमा अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायहरूसँग कुराकानी गरेर तयार पार्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले हेमोफेलिया भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाका विषयमा एक सामग्री तयार पारेका छौँ र शारीरिक अपाङ्गता भएका व्यक्ति सुमन पालिखेलको सङ्घर्षको कथा लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। मानिसको शरीरको रगतमा हुनुपर्ने 13 तत्त्वमध्ये कुनै एक तत्त्वको कमीको कारण हेमोफेलिया हुने गर्दछ। हेमोफेलिया भएका व्यक्तिहरूको शरीरको भित्री भाग वा बाहिरी रक्तस्राव भइरहन्छ। चोटपटक लागेमा रगत रोकिँदैन भने शरीरका विभिन्न जोर्नी तथा मांसपेशीहरू दुख्ने, निरन्तर रगत बगिरहने हुँदा जोर्नीहरू सुन्निएर शरीरका अङ्गहरूमा विकृति आई शारीरिक अपाङ्गता हुने गर्दछ। नेपालमा हेमोफेलिया भएका व्यक्तिहरूका लागि सहज रूपमा औषधि उपचारको व्यवस्था नहुँदा कतिले अकालमै ज्यान गुमाउनु परेको छ भने कतिले अपाङ्गता हुनु परेको छ। आजको कार्यक्रममा हाम्रा साथी शर्मिला विश्वकर्माले हेमोफेलिया भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था सम्बन्धी हेमोफेलिया भएका व्यक्तिहरू, केही अभिभावकहरू र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख जनस्वास्थ्य प्रशासकसँग गरिएको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथ साथी शर्मिला विश्वकर्मा। हेमोफेलिया रगत सम्बन्धी हुने एक समस्या हो। मानिसको शरीरमा रगत जमाउनका लागि विशेष प्रकारका 13 तत्त्वहरू मध्ये कुनै एकको कमीको कारणले गर्दा हेमोफेलिया हुने गर्दछ। हेमोफेलिया पुरुषहरूमा मात्र हुने गर्दछ। हेमोफेलिया भएका व्यक्तिहरूमा शरीरमा कुनै चोटपटक लागेमा शरीरको भित्र वा बाहिर रगत बगिरहने हुन्छ। यसको समयमा पहिचान हुन नसक्दा शारीरिक अपाङ्गता पनि हुने गर्दछ। दोलखा जिल्लाका 27 सोभित बुढाथोकीलाई समयमा नै हेमोफेलिया भएको भन्ने पहिचान नहुँदा उहाँ अपाङ्गता हुनुभयो। विभिन्न अस्पतालहरूमा उपचारको क्रममा जाँदा 3 अगाडि मात्र उहाँमा फ्याक्टर 8 कमी भएको थाहा भयो। समयमा नै हेमोफेलियाको पहिचान हुन नसक्दा शारीरिक अपाङ्गता हुन परेको उहाँ यसरी बताउनुहुन्छ। 3 खुट्टाहरू फुल्दै गयो होइन, उपचार गर्दा गर्दै के हो भनेको थाहा हुन्छ होइन। धेरैवटा हस्पिटल उपचार गरे, बिरमा भयो, टिचिङमै भयो, बिएमबीमै भयो होइन, पत्तो लगाउन सकेन। कसैले अब यो बाथ रोग हो भने होइन, कसैले यो प्यालेस रोग हो भनेर भने, पछि फेरि अचानक त्यसरी दुख्दाखेरि चाहिँ अनि फेरि बिरमी आएँ। बिर हस्पिटलमा आउँदाखेरि चाहिँ बिर हस्पिटल डक्टरले चाहिँ यो त्यो हेमोफेलियाको रोग हो, तैँले एकचोटि यो गर टिचिङमा गरेर दाँत्नु भनेर भन्दाखेरि त्यहाँबाट पत्तो लागेको, यो पत्तो लागेको लगभग 66 पत्तो लाग्यो। मेरो जोर्नीहरू दुख्ने, जिउ दुख्ने, यस्तो हातको उमलाहरू दुख्ने त्यस्तो हुन्छ। 20 उमेरमा चाहिँ अनि थाहा भयो यो हेमोफेलियाको रोग छ भनेर। सबै रोगमा चाहिँ अब लट्ठी कचेट प्रयोग गर्छु, खुट्टा देखाउँछ नि, हात चाहिँ खुम्छु होइन। फ्याक्टर मेरो 3 परिरहन्छ, बिर हस्पिटलमा उपचार गराउँछु, त्यहाँ पैसा दिनुपर्छ मैले, 500-1000 दिनुपर्छ हुन्छ। फ्याक्टर 8 हो अनि म त्यही 8 युज गरिरहेको छु अहिले। 3 दाजुभाइमा 2 दाजुभाइ मात्र यस्तो भएको, समयमा पाइँदैन। कहिले अब कुर्ने पनि पर्छ 1-2 होइन, चोटपटकहरू लाग्दाखेरि अब जानलाई हस्पिटलतिर जानलाई गाह्रो हुने त्यस्तो अवस्थाहरू हुन्छ। सकेसम्म अब सबै हस्पिटलमै ल्याइदिएको हुन्छ सरकारले चाहिँ होइन। हेमोफेलिया भएका व्यक्तिहरूमा जिउमा निल डाम देखिने, जोर्नी तथा मांसपेशीहरू सुनिने, सानो सानो चोटपटकमा पनि रगत नरोकिने, घाउहरू भएमा धेरै समयसम्म निको नहुने लक्षणहरू देखिन्छन्। त्यसै गरी बच्चा जन्मेपछि नाभि काट्दा, दाँत निकाल्दा रगत बगिरहने हुन्छ। हेमोफेलिया भएका व्यक्तिहरूको लागि सबै स्वास्थ्य निकाय तथा अस्पतालहरूमा औषधि पनि पाइँदैन। यदि औषधि पाइए तापनि निकै महँगो हुन्छ। सल्यान जिल्लाका तोफाराम डागीका 11 र 16 वर्षका दुवै छोराहरूमा हेमोफेलिया फ्याक्टर 8 कमी छ भनेर पत्ता लागेको 2 मात्र भयो। छोराहरूको उपचारको लागि भएको जग्गा जमिन बेच्नु पर्दा आर्थिक अवस्था कमजोर हुँदै गएको उहाँ यसरी बताउनुहुन्छ। भर्खरै अब 1 भयो थाहा भएको मलाई, यो हेमोफेलिया बारे भन्ने के हो भने थाहा नै थिएन मलाई। एउटा छोरा चाहिँ एउटा 11 वर्ष भइसक्यो, एउटा चाहिँ 16 वर्ष भइसक्यो, दुईजनामा छ त्यस्तो। थाहा भएन, म राति अन्तर्गत आफ्नो धेरै ठाउँमा मैले हस्पिटल डुलाएँ तर त्यो हेमोफेलिया भन्ने पत्ता लागेन। हेर्नुहोस् धेरै यो दाँतबाट गर्दा कि दाँत पाल्दाखेरि रोकिएन, नरोकेपछि यो के हो त भनेपछि कोलपुर
स्कुलदेखि मलाई पठाएपछि बल्ल यहाँ क्रान्ति पार्क यो हेमोफिलिया हो भनेर त्यसै बल्ल अहिले 2 साल मात्रै भयो लगानी गरेर सिद्धिसकेपछि म थाकेर बसिसकेँ. पीडा त अब के भन्नु धेरै हुन्छ है, अब बच्चा पढ्न पाउँदैन के अरे, अब 12 महिनामा अब 4 महिना त घरै सुत्नुपर्ने हुन्छ, अनि पढाइ त त्यति बेसी बिग्रिहाल्यो. अब ठुलो केस भयो भने त्यही चितवन ल्याएर अब यहाँ सरल कन्ट्याक्ट गरेर. आर्थिक अवस्था त अब पहिलेभन्दा साह्रै निम्न भइसक्यो, अब त्यो गरेको लगानी पनि नभ्याएर घर बाबाजी सम्पत्ति शुद्ध बेचे पनि आमा के हुन्छ भने डक्टरले पनि त्यसै बताइसकेपछि उसलाई त्यो सुनिसकेपछि उसलाई पनि आफै पनि अब अप्ठ्यारो लगाइहाल्दो रहेछ कि. विद्युत प्राधिकरणको काम गर्दै प्राइभेट अफिसमा केही पनि पढ्नु पर्ने बाध्यता भयो उनीहरू सेयर गर्नु पर्ने भयो. आमा मात्रै भ्याउँदैन नि त, म चाहिँ घरमै त्यो खेती किसानतिर लाग्यो, खर्च पुर्याउनु गएको छ. त्यही भएर अब यो फ्याक्टरहरू निशुल्क रूपमा गइदिनु पर्यो सरकारले. आजसम्म हिमोफेलिया भएका व्यक्तिहरूको औषधि उपचारको लागि नेपाल सरकारले कुनै व्यवस्था गरेको पाइँदैन, जसले गर्दा कतिपय हिमोफेलिया भएका व्यक्तिहरूको औषधि उपचारको अभावमा अकालमै मृत्यु हुने गरेको पनि पाइन्छ. नेपाल सरकारले हिमोफेलिया भएका व्यक्तिहरूलाई औषधि उपचारको व्यवस्था गरिदिएमा सहजता हुने बताउनुहुन्छ अभिभावक डिरा कार्की. कान्छो छोराको हेमोफेलिया सिभियर फ्याक्टर 8 हो. हेमोफेलिया हो भनेर चाहिँ थाहा भएन. शारीरिक विकृति हात र खुट्टामा छ, फ्याक्टरहरू प्राय दिइरहनु पर्छ. अब त्यो चोटपटक लागेको बेलामा कहिले आफै पेन भइदिन्छ, त्यही अवस्थामा दिने. हस्पिटलमा र बाहिर मेडिकलमा फ्याक्टर 8 पाइँदैन, यो सोसाइटी मार्फतै जानुपर्छ. जसरी अहिले अमेरिका अरू अरू देशमा चाहिँ उनीहरूलाई चाहिँ सरकारले चाहिँ औषधि पर्याप्त चाहिने औषधि उसलाई उपचार गराएको भएर उनीहरू हेमोफेलिया पनि एउटा बिरामी हो भने जस्तै छैन, सर्वसाधारण जस्तो छन्. त्यस्तै हाम्रो सरकारले पनि यो फ्याक्टर 8-9 उपलब्ध गराइदिए, हेमोफेलियालाई औषधि सहज रूपमा उपलब्ध गराइदिए हुन्थ्यो भन्ने चाहना. सरकारले पनि यसमा दायित्व निभाओस्. अब स्वास्थ्य मन्त्रालयकै हात हेमोफेलियाको जीवनमा यो निशुल्क यो औषधि उपलब्ध गराउन सक्यो स्वास्थ्य मन्त्रालयले गभर्मेन्टले भने हामी चाहिँ नि धेरै खुसी हुन्छ. धनकुटाका 42 वर्षीय पुष्पलाल तामाङले आफूमा हेमोफेलिया भएको भन्ने कुरा 20 वर्षको हुँदा मात्र थाहा पाउनुभयो. हेमोफेलियाकै कारण उहाँको दुवै खुट्टा र हातमा विकृति आएर शारीरिक अपाङ्गता हुनुभएको छ. उहाँका 3 दाजुभाइ मध्येमा उहाँको जेठो दाजु बाहेक उहाँको माइलो दाजु र उहाँलाई फ्याक्टर 8 कमी छ. उहाँकी ठुली आमाका 5 छोराहरू हेमोफेलियाकै कारण उपचार नपाएर मृत्यु भइसकेको छ भने ठुली आमाका 2 3 छोराहरूमा पनि हेमोफेलिया छ. हेमोफेलिया भएपछि उपचार खर्च लगायतका विभिन्न समस्याहरूको सामना गर्न परेको पुष्पलाल तामाङ यसरी बताउनुहुन्छ. समस्या चाहिँ मलाई बच्चैदेखि थियो, म केही अनुभव गर्ने चाल पाउने भएदेखि नै मेरो हात खुट्टाहरूमा दुख्ने सुनिने र कुनै सानो घाउ चोट लाग्दाखेरि रगत नबढिने समस्याहरू सानैदेखि नै थियो. गाउँ घर समाजमा अन्धविश्वासको कारणले गर्दाखेरि धामी झाँक्री ल्याएर बस्ने प्रक्रियामा चाहिँ 20 वर्षसम्म बित्यो र 20 वर्षको उमेरमा 50 सालमा चाहिँ हेमोफिलिया हो भन्ने चाहिँ थाहा भयो. समय नभएको कारणले अहिले शारीरिकमा मेरो 2 गोडाहरू खुम्चिने तन्काउनमा समस्या छ र हिँड्नमा असहज छ. 2 हातहरू अब पुरा समस्या छ. 3 दाजुभाइ हौ, 3 दाजुभाइ मध्येमा 2 हामी हिमोफिलियाबाट नै पीडित छौँ. मेरो ठुली ठुलीमाको छोराहरू 5 बितिसक्नुभएको छ हिमोफिलियाकै कारणबाट, र अहिले ठुली ठुली आमाको छोरीको छोराहरू पनि हिमोफिलियाबाट पीडित छन्. आर्थिक समस्यादेखि लिएर सामाजिक समस्या हरेक कुराको चुनौतीहरूसँग सङ्घर्ष गर्दै अगाडि बढिराख्नु परेको छ. अब उपचारमै अब मुख्य समस्या हुन्छ. अस्पताल र हेल्प पोस्ट कार्यालयहरूमा काहीँ पनि यो खालको राज्यले व्यवस्थापन गरेको अवस्था छैन. विभिन्न चोटपटकको कारण शरीरको बाहिरी भाग वा भित्री भागमा रक्तस्राव भयो भने आवश्यकता अनुसारको फ्याक्टर दिनुपर्ने हुन्छ, तर हाम्रा अस्पतालहरूमा त्यस्तो कुनै व्यवस्था छैन. त्यसैले नेपाल हेमोफेलिया सोसाइटीले विभिन्न विदेशी सङ्घ संस्थाहरूको सहयोगमा फ्याक्टर क्रायो प्लाज्मा उपलब्ध गराउँदै आएको छ. यसरी दात्री निकायहरूसँग लिएको फ्याक्टर क्रायो प्लाज्मा सबै हेमोफेलिया भएका व्यक्तिहरूको पहुँचमा पुर्याउन कठिन भएको छ. नेपाल सरकारले हेमोफेलिया भएका व्यक्तिहरूलाई पहिचान नदिएको कारण औषधि उपचारको व्यवस्था हुन नसकेको गुनासो गर्नुहुन्छ वीरगञ्जका अभिभावक तथा प्राध्यापक डाक्टर दीपक साक्य. मेरो छोरालाई छ र मैले 18 हुँदाखेरि थाहा पाएको. यसलाई व्यवस्थापन गर्न सक्यो भने यो सामान्य मान्छे सर सबै चिज गर्न सक्छ, र फ्याक्टर प्रशस्त नभएकोले अहिले पनि हामीहरू चाहिँ सामान्य कसैलाई चोट लाग्यो कसैलाई चाहिँ
अलिअलि सानोतिनो भयो भने हामी प्लाज्मा नै दिन्छौँ। अरू अरू देश डेभलप देशमा यसलाई सरकारले मान्यता दिएछ, त्यस कारण त्यहाँ हेमोफेलिक भयो भने उनीहरूलाई कति फ्याक्टर चाहियो हप्तामा महिनामा र सरकारले दिने गर्छ। तर हामी कहाँ अब सरकारले त यहाँ हेर्नु त परै जाओस्, हामीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भयो, सरकारले मान्यता दिएपछि हामीलाई फ्याक्टर अब अहिले हेर्नु न बाहिरबाट फ्याक्टर पठाउँछ मान्यता दिएको छैन, यो त एयरपोर्टबाट छुटाउन कस्टमबाट छुटाउनु कति गाह्रो, ल्याएको हुन्छ कति डेट एक्सपायर हुन्छ ल्याउन कति गाह्रो, तर सरकारले मान्यता नदिएकोले त्यस्तो सुविधा पनि पाएको छैन। यसलाई पनि सरकारले मान्यता दिनु पर्यो, सरकारले हेर्नु पर्यो, तर पनि मान्यता दियो भने हामी बाहिरबाट फ्याक्टरहरू राम्ररी ल्याउन सक्छौँ। यसलाई सरकारले मान्यता दिनु पर्यो, केही औषधिमा पनि सहयोग गर्नु पर्यो। विश्व स्वास्थ्य संगठनका अनुसार 10,000 मध्येमा एकजनामा हेमोफेलिया हुने गर्दछ। नेपाल हेमोफेलिया सोसाइटीमा अहिलेसम्म 509 जना हेमोफेलिया भएका व्यक्तिहरू आबद्ध भएको पाइन्छ। नेपालको जनसङ्ख्या अनुसार अझै करिब 2,500 जना हेमोफेलिया भएका व्यक्तिहरू पत्ता लगाउन बाँकी नै छ। नेपाल हेमोफेलिया सोसाइटीका अनुसार नेपालमा भएका 509 जना हेमोफेलिया भएका व्यक्तिहरू मध्ये 22 जनामा फ्याक्टर 9 को कमी, 3 जनामा फ्याक्टर 10 को कमी र धेरै जसोमा फ्याक्टर 8 को कमी भएको पाइन्छ। राज्यले निश्चित बजेट छुट्याएर हेमोफेलिया भएका व्यक्तिहरूलाई औषधि उपचारको व्यवस्था गरिदिनुपर्ने माग राख्नुहुन्छ नेपाल हेमोफेलिया सोसाइटीका अध्यक्ष वेदराज ढुङ्गाना। म पनि हेमोफेलियाको व्यक्ति हो, मेरो यो दाहिने घोडा जुन पुरा सिधा हुँदैन, कुन्चा रेन्ट हुँदैन, होइन घोडाहरू दुइटै कमजोरी छ, जोइन्टहरू चाहिँ धेरै जसो कमजोरी भइरहेको छ। स्वास्थ्य अवस्था चाहिँ यसको नियमित रूपमा जन्मदेखि मृत्यु हुन्जेलसम्म उपचार गर्नुपर्छ, त्यो फ्याक्टर नपाएर ज्यान गुमाएको अवस्था छ। अनि कतिपय प्रपोजलहरू हामीले पेस गऱ्यौँ, अनि कतिपय हाम्रा कार्यक्रमहरूमा स्वास्थ्य मन्त्रीलाई बोलायौँ, स्वास्थ्य सचिवलाई बोलायौँ, उनीहरू कार्यक्रम आउने कमेन्ट गर्ने पछि फाइल लिएर जाँदाखेरि चाहिँ अहिले गर्न सकेनौँ भन्ने पेन्डिङ राखिदिने त्यस्तो अवस्था छ। राज्यले चाहिँ निश्चित रूपमा एउटा हस्पिटल केन्द्रमा र क्षेत्रीय रूपमा पनि फलानु हस्पिटलमा हेमोफेलियाको डायग्नोसिस हुन्छ, त्यहाँ निश्चित डक्टर छन्, तिनीहरूले हेमोफेलियाको उपचार गर्छन् र त्यहाँ गएपछि बिरामीले औषधि पाउँछन् भन्ने किसिमको ग्यारेन्टी भएर राज्यको संयन्त्र मार्फतै उपचार उपलब्ध हुनुपर्छ। राज्यले निश्चित रकम छुट्याएर नियमित रूपमा अन्तर्राष्ट्रिय डोनर एजेन्सीहरूसँग मागेर अथवा किनेर उपलब्ध गराउनुपर्छ नियमित रूपमा। हेमोफेलियाका कारण शरीरमा विकृति आएको छ भने त्यस्ता व्यक्तिहरूलाई फिजियोथेरापीको आवश्यकता हुन्छ। हेमोफेलिया भएका व्यक्तिहरूलाई नेपाल हेमोफेलिया सोसाइटीको पहलमा वीर अस्पतालमा फिजियोथेरापी सेवा उपलब्ध गरिएको छ। त्यसै गरी काठमाडौँको सिभिल अस्पतालमा पनि हेमोफेलिया भएका व्यक्तिहरूको लागि औषधि उपचारको सुरुवात गरिएको छ। नेपालमा हेमोफेलिया भएका व्यक्तिहरूलाई आवश्यक क्रायो प्लाज्मा तथा फ्याक्टरको व्यवस्था गरिएको पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 25 मा स्वास्थ्य अधिकार उल्लेख गरिएको छ। तर हाम्रो समाजमा रहेका हेमोफेलिया भएका व्यक्तिहरूले आजसम्म सरकारी स्तरबाट स्वास्थ्य क्षेत्रमा त्यस्तो कुनै सेवा पाउन सकेका छैनन्। हेमोफेलिया भएका व्यक्तिहरूको औषधि उपचारको लागि के कस्ता कार्यक्रम ल्याउने भनेर छलफल भएको बताउनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नीति योजना अन्तर्राष्ट्रिय समन्वय महाशाखाका प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र प्रसाद श्रेष्ठ। हेमोफेलियाको लागि विगत केही वर्षदेखि यो स्वास्थ्य मन्त्रालयमा यसको कार्यक्रमलाई प्राथमिकता राख्नुपर्छ भनेर छलफलहरू भएको छ। हेमोफेलिया सोसाइटीको प्रतिनिधिहरू पनि आएर यहाँ धेरै चलनमा उहाँले मागहरू प्रस्तुत गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयले अहिलेसम्म हेमोफेलियाको लागि स्पेसल प्रोग्रामहरू राख्न सकेको छैन, तथापि यो छलफलमा अब प्राथमिकतामा राख्नुपर्ने विषयवस्तुमा आइरहेको छ। हेमोफेलियाको बिरामीहरूको लागि चाहिँ केही औषधिहरूको व्यवस्था गर्नुपर्छ, केही सहयोग गर्ने दात्री हरूको हामी खोजीमा छौँ र नेपाल सरकारले पनि यसलाई अब प्राथमिकतामा राख्नुपर्छ। यो अरू समस्या सरह यसलाई पनि नेपाल सरकारबाट सहयोगहरू हुनुपर्छ भन्ने हिसाबमा अहिले छलफल भइरहेको छ। हेमोफेलियाको बिरामीहरूले पनि प्राथमिकता पाउनुपर्छ, जस्तो हामीले क्यान्सरलाई, मुटुको बिरामीहरूलाई, होइन पार्किन्सोनिजम भन्ने एउटा बिरामी हुन्छ, होइन अल्जाइमर, स्पाइनल इन्जुरी, अहिले सिकल सेल एनिमियालाई नेपाल सरकारले विशेष प्राथमिकता राखेर जुन औषधि उपचार र अनुदानको व्यवस्था गरेका छ, हेमोफेलियाले पनि चाहिन्छ भन्ने हिसाबले माननीय मन्त्रीज्यूहरूबाट हामीले निर्देशनहरू प्राप्त भएको छ। यो विषयमा यथेष्ट छलफल भइरहेको छ, आगामी दिनमा केही कार्यक्रमहरू आउनेछन्। ए बहिनी, भुइँचालोले घर सम्पत्ति वस्तुभाव सबै नष्ट भयो, साह्रै गाह्रो होला है घरमा।
मान्छे वस्तु र अन्नपात केही बाँकी राखेन दाई। अब बाल बच्चा र परिवारलाई कसरी पाल्ने होला खोइ। म त यति आतिसके दाई, यो दिमागले केही सोच्नै सकेको छैन। अब तिमी जस्तो दुई चार अक्षर पढेको जवान मान्छे आतिएर रोएर कहाँ हुन्छ? गाउँमा त्यसै भविष्य खेर फाल्नु भएन नि। के गरौँ दाई, कहाँ जाउँ? सोच्दै पो गाह्रो भयो त। अप्ठ्यारो परेको बेलामा दिदी बहिनीहरूलाई सहयोग गर्न म हरदम तयार छु। म तिमीलाई विदेशमा राम्रो काममा पठाइदिन्छु, किन फिक्री लिन्छौ? ए, साँच्चै जान सकिन्छ र दाई? मेरो त कागज पत्र पनि छैन, भएको पनि उतै घरमा पुरिहाल्यो। त्यसको कुनै चिन्तै नगर बहिनी, सबै कागज पत्रको व्यवस्था म मिलाउला। अब दुई तिन वर्ष तिमी विदेशमा बस्यो भने अहिले भुइँचालोले भत्काएको घरको ठाउँमा तिमी शानदार घर बनाउन सक्छौ, बुझ्यौ? अनि दाई, म त फेरि यो गाउँबाट अन्त कतै गकी पनि छैन। मैले के काम गर्नुपर्ने हो, कति पैसा लाग्ने हो? मैले भने त तिमीले यस विषयमा चिन्तै लिनु पर्दैन। अरू तिम्रो अरू कोही साथीहरू छन् भने पनि उनीहरूलाई भन्नु, म तिम्रो खर्चमा पनि छुट गरिदिउँला। तर यस विषयमा चाहिँ अरू कसैले केही नभन्नु। सावधान, विपदले निम्ति आएको अप्ठ्यारो अवस्थाको फाइदा उठाउन खोज्नेहरू तपाईँ हाम्रै वरिपरि हुन सक्छन्। जागिर दिने, पढाइ दिने अनि राम्रो जीवनको लोभ देखाएर तपाईँ र तपाईँका बालबालिकालाई मानव बेचबिखनमा पार्न सक्छन्। सावधान र सचेत रहनु। कार्यक्रमको दोस्रो चरणमा हामी भक्तपुर जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति सुमन पालिखेलको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 2038 सालमा भक्तपुरमा जन्मनुभएका सुमन पालिखेल जन्मजात नै मस्तिष्क पक्षघातको कारण शारीरिक अपाङ्गता हुनुहुन्छ। हाल उहाँ व्हीलचेयरको सहयोगमा हिँडडुल गर्नुहुन्छ। शारीरिक अपाङ्गता भएको र विद्यालयको भौतिक संरचनाहरू अपाङ्गता मैत्री नभएको कारण उहाँले नै सङ्घर्ष गरेर विद्यालय स्तरको शिक्षा हासिल गर्नुभयो। आमा बुबा तथा घर परिवारको साथ र सहयोगले गर्दा आज उहाँ अपाङ्गता क्षेत्रमा नै लागेर काम गरिरहनु भएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा। नमस्ते, मेरो नाम सुमन पलिखेल, म भक्तपुर जिल्लाको दिएको छ वडा नम्बर 5 बस्छु। मेरो अपाङ्गता मस्तिष्क पक्षघात ग्रसित हुँ। मेरो कम्मरभन्दा तल कन्ट्रोल हुँदैन। म अहिले 4-5 बाइक चलाएर हिँड्ने गर्छु अनि कलेजमा र अहिले अफिस जुन काम गरिरहेछु त्यहाँ चाहिँ म व्हीलचेयर प्रयोग गर्छु। मेरो आमा चाहिँ भीमेश्वरी पलिखेल, बुवा केशवलाल पलिखेल। मेरो अपाङ्गता चाहिँ जन्मजातै हो। अहिले म दैनिक क्रियाकलापहरू म आफै सञ्चालन गर्ने गर्छु। मलाई तल मान्छेसँग चाहिँ अलिकति सहयोगी चाहिन्छ, आफ्नो लुगा लाउन, खान, त्यो चाहिँ म आफै गर्न सक्छु। बाल्यकाल अरूको जस्तो त्यति अभावमा चाहिँ महसुस गर्न परेन, किनभने मेरो आफ्नो परिवार चाहिँ शिक्षित परिवार भएकोले र भक्तपुर सिबिआरले सानोदेखि नै हिँड्दै आएको हुनाले अनि भक्तपुर सिबिआरबाटै मलाई स्कुल पढ्न, कलेज पढ्न छात्रवृत्तिहरू पाएको हुनाले चाहिँ त्यति चाहिँ गाह्रो भएन। मैले भक्तपुर सिबिआरको सेवा चाहिँ म जन्मेको 6 हुँदाखेरि नै उहाँले दिनुभयो। मैले विशेष त भक्तपुर सिबिआरबाट फिजियोथेरापीहरू गराउनुहुन्थ्यो, स्कुल पढ्नलाई छात्रवृत्तिहरू दिने अनि अहिले कलेज पढ्दाखेरि पनि सर मिसहरूलाई काउन्सिलिङ गर्ने त्यस्तो चाहिँ गरिरहेको छ। केही ठाउँमा आफू जान नसक्दाखेरि है होइन जाँचहरू हुन्छ, त्यो हुलमुलमा अरू साथीहरू हेर्न जाने हुन्छ, आफू जान सक्दैन। किनभने हुलमुलमा गयो भने आफूलाई पनि गाह्रो, अरूलाई पनि गाह्रो। त्यो हुँदाखेरि त्यहाँनिर अलिकति चाहिँ नसक्ने हो कि जस्तो भान हुन्छ। त्यसले आफ्नो शारीरिक अवस्थाले केही सीमितता चाहिँ छ। भौतिक संरचना अपाङ्ग मैत्री नहुँदाखेरि चाहिँ मैले विद्यालयमा वा कलेज पढ्दाखेरि केही समस्याहरू चाहिँ मैले भोग्नु पऱ्यो। जस्तै क्लास चाहिँ माथि चढ्न नसक्ने, 5-6 एउटै कक्षा कोठामा बस्नु बाध्य हुने, शौचालयहरू पनि अपाङ्ग मैत्री नहुने। स्कुलमा कलेजमा चाहिँ मैले साथीहरूबाट सर मिसहरूबाट धेरै नै सहयोगहरू पाएँ। अपाङ्गताकै क्षेत्रमा काम गर्न पाउँदाखेरि चाहिँ त्यति नै खुसी लाग्छ, किनभने आफू जस्तै है भाइ बहिनी, आफू जस्तै साथीहरूसँग साथीहरूको लागि नै काम गर्ने, पहिलादेखि नै यही क्षेत्रमा काम गरौँ जस्तो लाग्ने अनि चाहिँ अहिले यो अपाङ्गता क्षेत्रमै काम गर्छु। अहिले भक्तपुर सिबिआरमै म कार्य
मै रहेर काम गरिरहेछु। समानताका लागि आवाज नामक संस्थामा चाहिँ अहिले प्रोग्राम कोअर्डिनेटर भएर काम गरिरहेछु। अपाङ्ग मैत्री वातावरण बन्नुको साथसाथै भौतिक समस्यामा पनि ती अनुरूप बन्नुपर्छ। कोठाहरू, बाथरुमहरू, विद्यालयहरू, सार्वजनिक समस्यामा हामी जति पनि प्रयोगहरू गर्छौँ त्यो सबै अपाङ्ग मैत्री हुनुपर्छ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHzमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा हेमिफेलिया भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाका विषयमा तयार पारिएको एक सामग्री र शारीरिक अपाङ्गता भएका व्यक्ति सुमन पालिकलको सङ्घर्षको कथा प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको मध्यमाञ्चल क्षेत्रीय समितिको 6ठौँ साधारण सभा तथा 5औँ अधिवेशन काठमाडौँमा सम्पन्न भयो। सो साधारण सभा तथा 5औँ अधिवेशनले गङ्गा प्रसाद वाग्लेको अध्यक्षतामा 12 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसमा उपाध्यक्षमा सरिता थापा, सचिवमा सुनिल थापा मगर, सहसचिवमा सन्तोष पौडेल, कोषाध्यक्षमा प्रेम कुमारी श्रेष्ठ चयन हुनुभएको छ भने सदस्यहरूमा जयप्रकाश ठाकुर, शान्ति नगर्मी, लक्ष्मी नेपाल, ऋषिराम ढकाल, मिङमा तामाङ, उपेन्द्र राउत र गर्वी बहादुर मिजार चयन हुनुभएको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको आयोजना तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा 25औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कसरी मनाउने भन्ने विषयमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा एक छलफल कार्यक्रमको आयोजना गरियो। यसै क्रममा सोही मन्त्रालयका उपसचिव भरतराज शर्माले अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउनको लागि 75 जिल्लाहरूमा रकम पठाइसकेको बताउनुभयो। त्यसै गरी राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष सुदर्शन सुवेदीले यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू गरिने बताउनु भएको थियो। त्यसै गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु प्रसाद लम्सालले यो दिवसका अवसरमा अपाङ्गता अधिकार सम्बन्धी ऐन संशोधनको विषयलाई पनि छलफल गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। नहुनु भन्दा कानो मामा सही भन्छन्, कालैले भए पनि काम चलाउनु पर्यो। के बोलेको कान्छ तिमीले? हजुर, के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ, तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्नुहुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो, बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन? सही शब्द भएका उखानहरू मात्र बोलाउँ, आदर्श व्यक्तिको परिचय दिउँ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, कार्यक्रममा हामीलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको एउटा सूचना प्राप्त भएको छ। उक्त सूचना प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार सङ्घ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुष मसान्तभित्र
रितपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.gov.np पनि प्राप्त गर्न सकिनेछ। साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला, अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। श्रोताहरू, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ, अथवा हाम्रो कार्यालयको फोन नम्बर 01515514 फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 01515514। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर हामी आउने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।